आनन्द भयो र अहिले चाहिँ तलब नि आयो सब चीज क्लियर भयो। भाई ने माल पा गया अबे भाई ने माल पा लिया भाई ने माल पा लिया भाई ने माल पा लिया। अब भाई को भाई ने माल पा लिया। इंस्टाग्राम को फोटो हेरे हो गाइज मुस्कानै कडक्कै पुटिन्ननको हैन शिरलाई आफ्नो एरिया बनाउन लिट्टी ढुकेर बस्नु पर्दैन पछ एक मुस्कान दिदी पुग्छ अन्त तिमीलाई देखेर तिमीलाई हेरेर मनै मनमा माया तिम्पत्ते भइदियो। दसैँ पनि आएको थियो केटाहरूले पैसा नि पाउने भयो बडो मजा भयो त यार पैसा नि आयो र दसैँको माहौल पनि चलिरहेछ ह्याप्पी दसैँ एभ्री बडी होइन अनि हामीले धेरै लामो समयदेखि च्यारिटी पनि गर्न सकिरहेका थिएनौँ नाउ अब हामी बिस्तारै गर्नेछौँ होइन तिमीलाई देखेर तिमीलाई हेरेर मनै मनमा माया तिम्पत्ते भइदियो। पुटिनको लप्पर सके माकड थाहा नि तिमीहरूलाई हजुर हजुर बिल्ला माकड लास्ट सरम छैन माकड कोसँग गरेको त तिमीलाई देखेर तिमीलाई हेरेर मनै मनमा माया तिम्पत्ते भइदियो। पैसा आयो माकड तिमीहरूले ब्याङ्क अकाउन्ट पठायौ भोलि शनिबार हो अनि माकडस आइतबार आउँछ अब तिमीहरूलाई मोबाइलबाट मोबाइल ब्याङ्किङबाट 1 लाखभन्दा बढी पठाउन मिल्दो रहेनछ अनि तिमीहरूलाई अनि टन्न जान्छ नि त अस्ति खर्च सहित गर्ने भने अनि गाइज अनि च्यारिटीको लागि के कस्तो छ त माहौल के भइरहेछ अहिले अलि एकदम निडी एकदम आवश्यक परेको को हुनुहुन्छ हाम्रो विकास पुरसँग कन्ट्याक्ट गर्नु होला है एकदम निडी अनि गर्न तयार छौँ वी आर एबल टु डु नाउ है त अनि मैले त्यो ऊ गर्यो भने अनि इन्स्टाग्राममा पोस्ट हालिदिउँला त्यसको होइन ल ल गर त कसलाई गर्ने भनेर होइन च्यारिटी पनि अब डङ्ग गर्ने हो एकै लटमा झक्क होइन बुढीले मार्ला अरे कस्तो बुढीले मार्ने के मार्ने के गरे अरे पुटिन्ननले मा कडक के गर दसैँ खर्च दिनु न अनुसार दिन्छ तिमीलाई दसैँ खर्च मा कडक आफै त मा कडक जोकर शैली भयो जे त आफू त आफ्नो त हल्का फुल्का अब अर्को महिनाकोले ब्याकअप मिलिहाल्छ चिन्ता नलिउँ अब अहिले अब आबेला यसो सर र हल्का फुल्का जताततै गरौँ भन्ने हो जोकर शैलीमा फेरि इन्टरनेट हेर जोकर कोमा माल खाएर आएछ क्या इन्टरनेट आज बे अब के हो टुङ्गमा गर्छ जा गएको आएको जस्तो गर्छ त के हो यो अहिले त्यस्तो केही छ र च्यारिटीको लागि को अहिले त्यस्तो केही छ केडा केही थाहा छ तिमीहरूलाई हामीले अनि रोयल पास यताउता ऊ पनि गर्ने भनेको थियो अनि त्यही
गरौँ यो पालि झट्ट। तास खेल्नलाई खर्च चाहियो रे महाकडस, तिमीहरूलाई एउटा कुरा के त थाहा छ कि नै महाकडस, तास खेलेर महाकडस, जुवा खेलेर मुला थियो होइन, पाँच पाण्डवको वनवास भएको थाहा कि नै महाकडस, स्यालेरी कति आयो रे 75 लाख महाकडस, सिधै 75 लाख बिहानसम्म त 70 पुगिसकेको थियो, तिमी कहाँ गएको थियौ महाकडस? त्यही भएर हरेक स्टिम हेर्नु पर्यो, खेल्नु पर्यो, थाहा हुन्छ कति पुगे छ तल कटेर के हो त महाकडस, मान्छेले यहाँ 1.5 करोड कमाइसक्यो भने इन्टरभ्यू दिइसक्यो यार, हामी पनि भन्नु पर्यो नि। पुटिन पनि नलेख्न जान्ने महाकडसहरूले किन त्यो आधा मात्रै लेखेर छोड्नु के, अर्कै देखिन्छ तिमी फेरि कसरी जान्छु त लास्ट सरम भन्ने चिज पनि हुनुपर्छ क्या मान्छेमा, नाचन नाचन गीत गाउने पैसा आइसक्यो, तलब आइसक्यो महाकडस, जस्ती त्यही पर देखेको तिमीहरूको त आउँछ नि मुला, अनि अनुरागलाई त 50+ आउँछ, अनि अनुराग र उसलाई फुडीलाई चाहिँ आउँदैन, फुडीलाई पनि आउँछ यार, मेरो नि त फुडीलाई 50+, अनुरागलाई 60+, आवेशलाई कति आउँछ धेरै 30 आउँछ, अन्त आवेशलाई महाकडस अनुरागको त मेरो भन्दा सस्तो हो त, अनि के हो त्यही त, अनि सस्तो भयो नि, अनि कहाँ उसले त अनि पैसा देखा नि त 10K कति त, अनि खर्च गरे नि त अनि अस्ति, हाम्रो चाहिँ धेरै लागेन एघार छ होइन 17 अनि तिमीले 10,000 दिएको थियो 27 भयो, अनि 20,000 थियो भने 57 भइगयो त तिमीलाई, भने 57K भयो त, अनि मिटअपको भ्लग त उसले आवेश ब्रोले हालिरहेको त, आवेश वाइटी सर्च गरेर कसरी तिमीले तिम्रो टोटल खर्ची 17 भयो होइन, 17 त 47 भयो, सही सही सही, चुप लाग्नुपर्छ त, 10,000 बढी आउँथ्यो, कहाँ अनि फिर्ता मागिहाल्छ रे, यो कहाँ पहिला जमानाहरू ल्याप्चा लाएर द्याओ र सुन्न थपेर ऊ कति काण्ड गऱ्यो भने त 10,000 1 लाख बनाउने सिस्टम गइसक्यो, आज अहिले त चिल छ महाकडस, मतलबै छैन महाकडस, आनन्द भयो र अहिले चाहिँ तलब नि आयो, सब चिज क्लियर भयो, अब त्यही हो युसिसी बिस्तारै गराउँला बरु, अरे कुरै छोडिदेऊ न, चङ्गा एक लट त पुरा ब्रेक डान्स हानेको पुरा के होला के, भिडियो बनाउनु भएको थिएन अन्त त्यस्तो प्रेसर लिएर त ठिकै हो तपाईँले डिसिजन होइन, ए त्यस्तो तिमीहरूलाई के अरे भइहाल्छ कि, चिन्ता नगर नि तिमीहरू, किन चिन्ता गर, पुटिन डान्स त हामी छ के, रविको हेलो कमिस टट्टियो, त्यही हो गाइस होइन, दिस इज द अनाउन्समेन्ट कि त च्यारिटीको लागि अहिले सबसे होइन के अरे अब जसलाई अलि जो निडी हुनुहुन्छ होइन, हामी चाहिँ त्यही 1,00,000+ च्यारिटी गर्न सक्छौँ, सो एकजना यदि सबसे इम्पोर्टेन्ट छ भने चाहिँ गर्नु पऱ्यो नि त, मगर 3 महिना भइसक्यो केही गरेको छैन, कि त त्यस्तोहरूले गऱ्यो हुन्छ नि, कसलाई एनिमलहरू, एनिमल मान्छे त बचाउने गाह्रो छ, तिमी एनिमलतिर लागेर मलाई गाह्रो छ, त्यो त यतातिर हाम्रोतिर स्ट्रिट डग भन्ने हुन्न बे, घरमा जहाँ गएर खेल्न पाइहाल्छ, यस्तो हो कि हाम्रो त्यस्तो ठुलो, म बस्ने ठाउँ त्यति ठुलो एरिया छैन के,
अब तिम्रो अब तिम्रोमा बस्छ हेर काठमाडौँ केही नभए 10 लाख मान्छे बस्छ होला होइन बस्नुहुन्छ होला त्यही त अनि यहाँ हाम्रो लगभग गर्ने अनि 1 लाख हुन्न अनि 1 लाख म्याक्सिमम 1 लाखै अनि 1 लाख पनि 50 हजार पनि लगभग अब कहाँ बेच्छ पब्जी आइडी कहाँ बेच्ने त चानसै भएन नि गडस किन बेच्ने अब त 20 लाख दिन्छ भने नि बेच्दिन म गडस यत्रो सपोर्टर गरेर यो ठाउँमा पुऱ्याएको छ होइन अनि उनीहरूलाई स्क्याम गर्न थालेर हुन्छ त्यो त केही सिप नलाएर अस्ति अनाउन्समेन्ट गरेको यार कस्तो तनाव हुन्थ्यो अनि मलाई तिमीहरू अब घुम्न आयो तिमीहरूकै पैसा मलाई कसैबाट 10 कसैबाट 15 ल्याह होइन अनि तिमीहरू अनि तनाव हुन्छ भक्तान सदन चटिस्टर बहुत तनाव हुन्छ नि महाकडस झन् फेरि मलाई फेरि 1 रुपियाँ महाकडस कसैको कसैबाट लिएर होइन दिनु छ भने चाहिँ महाकडस बहुत अर्कै फिल भयो हुन्छ क्या टाइममै हो क्या झ्यापो भने नभए म विकास बोर्डले कल गर्नु पऱ्यो यार म त्यो गाइज तपाईँहरूलाई यदि थाहा छ कोही यदि निडी पिपल निडी हुनुहुन्छ अहिले जसलाई जरुरी छ होइन होइन त्यस्तो बेला अहिले हामी अब 1 लाख प्लस च्यारिटी स्ट्रिम त होइन कि च्यारिटी गर्न सक्छौँ है सो विकास बोर्डलाई कन्फर्म गराउनु होला अनि हामी चाँडै गरिदिइहाल्छौँ भोलि नै गरिदिइहाल्छौँ होइन भोलि त ए 1 जति हाल्न मिल्छ हेलो ए साक्षित के अरे त्यो अनि तिमीसँग च्यारिटीको लागि त्यो कन्ट्याक्ट गर्नु होला साथीहरूले त्यो 1 लाख जति च्यारिटी गर्ने जस्तो कुरा भयो कतिजना कन्ट्याक्ट गर्नुहुन्छ अब कसलाई अलिक बढी जरुरी छ त्यतै गर्ने त होला नि के के गर्ने कि थोरै थोरै सबैलाई दिने कि कस्तो एकै अलि सबसे जरुरी भएलाई एकै झट्कामा दिने के गर अब तिमी आफै कुरा गर न जसले कन्ट्याक्ट गर्नुहुन्छ अलिक कन्फर्म गर है रियल ल ल ल गर न गर ल ल फेरि बजेट 1 लाखसम्म गर धेरै नगर्नु ल ल ल एक्जिट गरिहालेँ रेडी रेडी